पक्षहरूलाई समेत एउटा मूल प्रस्तावको रूपमा मूलधारको रूपमा यो संविधान निर्माण भयो। त्यसमा आधारित भएर श्रम ऐन होला, अरू विभिन्न ऐनहरू, लगानी सम्बन्धी ऐनहरू, अरू कुराहरू अगाडि आएका छन्। केही ऐनहरू संविधान अनुसार बन्ने क्रममा पनि रहेका छन् र यसमा आफ्नो पार्टीको तर्फबाट भन्नुपर्दा प्रतिबद्धता के हो भने कि हामीले समाजवाद उन्मुख राज्य व्यवस्थाको करिब करिब कल्पना गरेका छौँ, त्यस अनुसारका सबै नीतिहरूलाई अनुकूल बनाउने। त्यो भनेको एकातिर हामी चाहिँ लगानी मैत्री वातावरण बनाउने, लगानीकर्ताहरूलाई हामी सुरक्षा गर्ने, उनीहरूको मनोबल उच्च गर्ने, जसले देशभित्र लगानी गर्न सकोस्, जसले उत्पादन वृद्धि गर्न सकोस्, अर्कोतिर त्यसमा स्वाभाविक रूपले श्रमिकहरू जसले चाहिँ आफ्नो श्रम पसिना त्यसमा खर्च गर्छ, त्यसले उपयुक्त मूल्य पावर श्रमको मूल्य पाउने वातावरण होस्। साथसाथै हामीले एउटा शब्द पनि क्वाइन गरेका थियौँ विगतमा, कोखदेखि शोकसम्म अथवा जन्मदेखि मृत्यु कर्मसम्म नागरिकले सुरक्षित हुने अवस्था बनोस् हरेक नागरिकको। हामी श्रमिकको कुरो गर्दा उसको श्रमको ग्यारेन्टी, श्रमको मूल्यको ग्यारेन्टी, त्यस क्रममा हुने विभिन्न दुर्घटनाहरू, विभिन्न पारिवारिक पक्ष, सन्तानका शिक्षासँग सम्बन्धित अरू धेरै चिजहरूले असुरक्षित महसुस गरिराख्ने अवस्था नआओस्, त्यसलाई एउटा सिस्टम, एउटा लोकतान्त्रिक पारदर्शी चाहिँ व्यवस्थाहरू, विधिहरू बनाउने जसले नागरिकहरूले समान अधिकार उपयोग गर्ने वातावरण होस्, त्यो नै अहिलेको संविधानको मूल मर्म हो, यो नै अहिलेको संविधानको मूल स्पिरिट हो। त्यस अनुसार हामीले अहिलेको युगमा धेरैभन्दा भने सूचना प्रविधिको युगमा छौँ, आदि छौँ, पारदर्शिताभन्दा पार्टीहरू पारदर्शी ढङ्गले सञ्चालन हुने, ट्रेड युनियनहरू पारदर्शी ढङ्गले सञ्चालन हुने, प्रतिस्पर्धी ढङ्गले व्यवसायिक दक्षता सञ्चालन हुने, रोजगारदाताहरूले पनि पुरानो मानसिकताबाट हुँदैन, अब प्रतिस्पर्धी अन्तर्राष्ट्रिय प्रतिस्पर्धीहरू पनि छन्, राष्ट्रिय प्रतिस्पर्धीहरू पनि छन् र हाम्रो संविधान कानुनले एउटा प्रतिस्पर्धात्मक खालको समाजको परिकल्पना गरेको छ। त्यसमा सामाजिक दायित्वहरू छन्, त्यो सबै सामाजिक दायित्वहरू पनि पुरा गर्दै अगाडि बढ्ने आजको चाहिँ रोजगारदाताहरू बन्नुपर्ने जिम्मेवारीहरू छ। त्यसैले म सबै सरकारवाला साथीहरूलाई यो सबै आफ्नो प्रतिबद्धताको लागि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु र यहाँ जति पनि विषयहरू उठेका छन् सरकारको तर्फबाट सम्बन्धित मन्त्रालयको साथीहरूले रेस्पोन्स गर्नुभएको छ, त्यसै गरी यो चाहिँ सामाजिक सुरक्षा कोषको दायित्वबाट प्रस्तुति भएको छ, त्यसका क्षेत्रहरू विस्तार गर्ने कुरो भएको छ र सरकारको नेतृत्व गरिराखेको दलको नेताको हैसियतले यो तपाईँहरूका यहाँ उठेका सरकारवाला सबै पक्षका सरकारहरूलाई संसदमा व्यक्त गर्ने, सरकारमा व्यक्त गर्ने, पार्टीमा कति प्रस्तुत गर्ने कुरा म तपाईँहरूका सामुमा प्रतिबद्धता व्यक्त गर्दछु। यसलाई अरू प्रभावकारी कार्यान्वयन गर्ने र सरकारवालाहरूसँग फेरि यस्तै एउटै प्लेटफर्ममा निरन्तर संवाद गर्ने त्यो हामीले व्यवस्था गर्ने नै छ आगामी दिनमा।